नेपालबाट विदेश जाँदा सुकुटी लिएर जान पाइन्छ? घरमा बनाएको अलिकति लोकल ठर्रा लैजान पाए त सबै साथीहरूलाई चखाउनु हुन्थ्यो नि, कति मजा हुने थियो। त्यसगरी गुन्द्रुकको अचार लान पाइन्छ, मर्चा लान पाइन्छ। जहाँ नेपाली त्यहाँ प्रवास टिभी, संसारभरिका नेपालीहरूलाई जोड्ने हाम्रो प्रयास। नमस्कार साथीहरू, प्रवास टिभीको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म हो वसन्त नेपाल। प्रवासी नेपालीहरूलाई उपयुक्त हुने भिडियोहरू म यस युट्युब च्यानलमा ल्याउने गर्छु। त्यसै गरी श्रमका कुराकानी गर्ने गर्छु, वैदेशिक रोजगारका अवसरहरूका विषयमा कुराकानी गर्छु, अनि तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमा के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर तपाईँहरूलाई आफूले जानेको कुरा सिकाउने गर्छु। नमस्कार छ साथीहरू, देश विदेश जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ दशौँला जोडेर यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहे। साथीहरू, थम्बेलमा देखिसक्नु भएको छ आजको विषयवस्तु, विशेष गरी नेपाल एयरपोर्टबाट तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने के सामान लिएर जान सक्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेको छ यो भिडियोले। तपाईँ विदेश जाँदाखेरि जुन सामानहरू बोक्नु हुँदैन त्यो सामान पक्कै पनि तपाईँले ब्यागमा हाल्नुहुने छैन भन्ने अपेक्षा राखेको छु। फोकटमा तपाईँलाई एयरपोर्टमा समात्न किन बाध्य गराउने पुलिसहरूलाई, होइन साथीहरू? सो आजको विषयवस्तुतिर केन्द्रित हुन चाहे साथीहरू, अब आज म यहाँहरूलाई सर एउटा लिस्ट वाचन गरेर सुनाउनेछु। यो लिस्ट अलिकति लामै छ साथीहरू, झर्को नमानिकन सुन्नुहोला ताकि तपाईँहरू विदेश जाँदाखेरि यी सामानहरू झुक्किएर पनि लिएर जाने काम नगर्नुहोला साथीहरू। ती सामानहरू लगेको खण्डमा तपाईँ कानुन बमोजिम तपाईँ कारबाहीमा पनि पर्न सक्नुहुनेछ साथीहरू। त्यसै गरी तपाईँलाई जोरिवाना पनि लाग्नेछ र तपाईँको सामान जफत हुने त निश्चित नै छ साथीहरू। सो डोन्ट क्यारी दिज आइटम वाइल यु आर ट्राभलिङ फ्रम नेपाल एयरपोर्ट। ती सामानहरू के हुन् त साथीहरू? यो मैले एउटा निश्चित कन्ट्रीको लागि मात्रै भनिरहेको छैन, साउदी कतार, दुबई, मलेसिया, विशेष गरी खाडी कन्ट्रीमा यो लागु हुन सक्छ। तपाईँहरूले भन्नुहोला नि, मैले त लान्छु त सामान हो, मलाई केही प्रब्लम आएको छैन, त्यो चेकिङ नेपालमा चेकिङ गर्न चाहिँ कन्जुसै गरिएको हो, तपाईँ चेकिङमा नपर्नु भएको हो, कहिलेकाहीँ चेकिङ पर्दाखेरि तपाईँलाई समस्या हुनसक्छ। समस्या हुनसक्छ भनेर जान्दा जान्दै पनि तपाईँले सामान बोक्नुहुन्छ भने मेरो केही भन्नु छैन साथीहरू। नम्बर वान, तपाईँहरूले लानै नहुने चिज भनेको नसालु पदार्थहरू। जुन नसालु पदार्थभित्र जे जे पर्छन् नि, कुनै चिज सेवन गर्दाखेरि तपाईँ झुम्म हुनुहुन्छ, तपाईँलाई नसा लाग्छ भनेदेखि ती सामान तपाईँले लान पाउनुहुने छैन। नम्बर टू साथीहरू, मोर्चा, भाङ, धतुरो र यो मिसाएर बनेका कुनै पनि परिकारहरू तपाईँले लान पाउनुहुने छैन। नम्बर थ्री साथीहरू, नसालु वा झुम्म पार्ने वा लठ्याउने खालका सामानहरू, बुझिहाल्नुभयो, गाँजा यसमा परिहाल्छ, ड्रग्स यसमा परिहाल्छ, अन्य जति पनि कुराहरू छन् नि, त्यो नसवार चिजहरू, अरू के हुन्छन् झुम्म पार्ने कुनै पनि चिजहरू तपाईँले लान पाउनुहुने छैन साथीहरू। त्यसै गरी अर्को नम्बरमा छ शिलाजित। शिलाजित विदेशमा बस्ने कतिपय विदेशी साथीहरू, विशेष गरी इन्डियन, पाकिस्तानी, बङ्गलादेशहरूले शिलाजित ल्याइदिए भनेर तपाईँलाई रिक्वेस्ट गरेका हुन सक्छन् साथीहरू। त्यस्तो अवस्थामा तपाईँहरूले बुझ्नुहोस् कि शिलाजित नेपालबाट लैजानको लागि एकदमै रिक्स रहेको छ। अब त्यो रिक्स मोल्ने या नमोल्ने, तपाईँ 18 वर्ष उमेर पुगेको नेपाली नागरिक हो, मैले सिकाइरहनु पर्दैन। शिलाजित पनि ब्यान गरिएको छ नेपाल एयरपोर्टबाट। त्यसै गरी साथीहरू, सामानको नाम उत्पादन गर्ने कम्पनी कुनै पनि क्लियर छैन भने त्यस्ता सामानहरू पनि तपाईँले लिएर जान सक्नुहुने छैन। बुझ्नुभयो नि, होइन? कुनै उत्पादन भएका सामानहरू, कम्पनी पनि छैन, त्यसको नाम पनि छैन, त्यसको कुनै पनि एउटा केही डिटेलै छैन भने ती सामानहरू लिएर जान सक्नुहुन्न। डक्टरको प्रिस्क्रिप्सन बिना, डक्टरले दिएको जुन एउटा अनुमति लेटर हुन्छ त्यसलाई भनिन्छ प्रिस्क्रिप्सन, त्यो बिना पनि तपाईँले औषधि लिएर जान सक्नुहुन्न साथीहरू। तपाईँले प्रयोग गर्ने औषधिहरूमा चाहिँ डाक्टरले एउटा चिठी दिएको हुन्छ, डाक्टरले जुन औषधि, यो औषधि लैजानको लागि अनुमति दिन्छ एउटा लेटरमा, त्यो लेटर पनि अनिवार्य रूपमा तपाईँहरूले बोक्नुपर्ने हुन्छ। त्यसपछि मात्रै औषधिहरू तपाईँहरूले लान सक्नुहुन्छ साथीहरू।
त्यसैगरी आफूले प्रयोग गर्ने विभिन्न सरसामान जति पनि हुन्छ त्यो सरसामानमा कुनै पनि मिश्रणहरू कुनै पनि कुराहरू स्पष्ट रूपमा चाहिँ त्यो दाग केही पनि भएको हुनु हुँदैन। ती झुम्म पार्ने नशालु पदार्थहरू अन्य जति पनि हुन्छन् त्यो कुराहरू ती सामानहरूले तपाईँको सामानमा टच भएको पनि हुनु हुँदैन साथीहरू, त्यसपछि मात्रै तपाईँहरूले लान सक्नुहुन्छ ती सामानहरू। त्यसै गरी तपाईँहरूले जति पनि कहिलेकाहीँ के हुन्छ भने नेपालमा विभिन्न रङ्गीन पत्र पत्रिका सिडीहरू पाइन्छन्, ती सिडीहरू पनि तपाईँले बोकेर जान सक्नुहुन्न। त्यस्ता सिडी सामानहरू अथवा नग्न तस्विरहरू रहेका कुनै पनि पोस्टरहरू बोकेर जाने अलाउड छैन, त्यसको लागि पनि तपाईँ ठुलो कारवाहीमा पर्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजको लागि यति नै जानकारी गराएँ। नेपालबाट विदेश ट्राभल गर्दा विशेष गरी खाडी कन्ट्रीमा ट्राभल गर्दाखेरि के सामान लाने के सामान नलाने भनेर मैले सबै जानकारी गराएँ। आगामी भिडियोमा म मोर डिटेलहरू तपाईँलाई प्रदान गर्नेछु। हस्त, आजको यो एपिसोडबाट म वसन्त नेपाल बिदा हुन चाहन्छु। यदि भिडियो उपयुक्त लागेको खण्डमा लाइक सब्सक्राइब एन्ड सेयर गर्नुहोला भन्दै म बिदा चाहन्छु। बाई, सी यु अगेन।